दाजु साथीहरू प्लिज भनिदिनु होला। अहिले चाहिँ हामी डेटबाट फर्किसक्यौँ। वेलकम टु पेज। दोकान बस्ने होइन, अब घरबाट निस्किने बेलामा भेट्दा साथीहरू। बाबा हजुरआमा अब जानुहुन्छ, आमा छोरी यहाँ छुट्टिनुहुन्छ अब। कस्तो पानी परेको है, उहाँ पनि पानी पर्छ। हामीहरू चाहिँ हिँडिसक्यौँ यहाँबाट चाहिँ। अब हामी यहाँबाट चाहिँ इटानगरको लागि हिँडिसक्यौँ। बाटोतिर भेट्नुपर्छ कतै। हामी आउँदै थिएँ, यो यहाँ चुनपुराको बाटो आउँदै थिएँ अनि यहाँ त गाडी पुरा पल्टेछ। हेर्नु न, कोल्टेछ। यहाँ बाटो सानो छ नि त अनि यस्तरी कोल्टेछ। यहाँ पुरै जाम पर्यो। अब ट्रकहरू सब बन्द भयो। अब यो बाटो खोल्यो भने मात्र चान्स, त्यो गाडीलाई उसहरूले हटायो भने मात्र नि। अब यतापट्टि पनि फेरि यस्तो छ गाइस, अब सत्य जान्छ फेरि यता पनि। फेरि यतातिर चाहिँ बाटोको छेउछेउमा नाली जस्तो खालको क्या, एकदम ठुल्ठुलो नाली जस्तो हुने कि। अनि यो चाहिँ माछा पालन गर्नुको लागि पोखरी बनाएको। अब यिनीहरू कुनै पनि जान सक्दैन, यहाँ जाम हुन्छ। अब सानो गाडीहरू मात्रै हिँड्छ। अब यत्रो ठुलो गाडी हिँड्ने बाटो होइन नि त यो त नि। अब हामी चेक पोस्टमा गएर भेट्नुपर्छ। हामी फाइनली हामी गेट पुग्यौँ। हामीलाई चाहिँ इन्ट्री गराउनु पर्दैन किनकि मेरो बुढाको लिङ्क छ यहाँ। मेरो बुढाको गाडी देख्ने बित्तिकै होगा भनिहाल्छ जतिखेर पनि। कसैले पनि गर्नु। सिट बेल्ट लाउनुपर्छ होला नि। एकचोटि हेरिहाल्छु। बसेन रहेछ। सिट बेल्ट लाउँदाखेरि चाहिँ एकदम सफोकेसन हुन्छ साथीहरू, सफोकेसन। त्योहरू लगाउनु अब कभर, योवाला कभर लगाउँछ भने त कभरै बिर्सेर सिट बेल्ट लगाएर मलाई सेन्सेसन के अरे सेन्सेसन हो भन्ने। सेन्सेसन हुन्छ किन भन्दाखेरि हमको बुढी अट्ठाके होइन, त्यस्तो होइन। बुढी अट्ठाके अनि घाँटी अट्ठाके, सास फेर्न गाह्रो रुके। गाइस हामी त्यही हो। अब हामी हाम्रो घर पुगेर देखाउँछु। अघि चाहिँ म घर पुगेर भिडियो बनाउँछु भनेको भिडियो बनाउनु पाएन। चार्ज पनि छैन नि त मेरो त्यति साह्रो। म हिजो तेजुमा गएर बसेको थिएँ अनि त्यो भएर चार्ज पनि त्यति साह्रो छैन। चार्जर लिएर आएँ। अनि अहिले चाहिँ हामी एसियाको सेकेन्ड लार्जेस्ट ब्रिजमा पुग्नु आँट्यौँ। यो चाहिँ हाम्रो घर नजिकै छ। एसिया होइन नि, इन्डियाको सेकेन्ड लार्जेस्टै होला। एसियाको सेकेन्ड लार्जेस्ट ब्रिजमा आइपुग्यौँ हामी चाहिँ अहिले। एकछिन म हजुरहरूलाई ब्रिजमा देखाउँछु है। यही हो ब्रिज चाहिँ। हेर्नु न कस्तो एस परेको ब्रिज छ। अहिले काम चल्छ। के काम चलेको? पेन्टिङ सफाको काम चल्दो रहेछ। अनि यो चाहिँ कति डिस्टेन्स छ भन्दाखेरि 9.150 किलोमिटरको डिस्टेन्स छ यो चाहिँ। कस्तो दामी आएको साथीहरू। अब चाहिँ हामी
खाना खाने बेला पनि भेट्नुपर्छ होला किनकि चार्ज पनि छैन मेरो फोनमा अनि खाना खाने बेलामा एकछिन फोन पनि चार्ज गर्नु पऱ्यो त्यतिखेरै भेट्नुपर्छ है साथीहरू बाई बाई माइकिङ पनि गर्दो रहेछ त माइकिङ हेलो আমাৰ দলীয় কাৰ্যকৰ্তাসকলক এটি বিনম্ৰভাৱে অনুৰোধ জনাইছো যিসকল একেবাৰে শেষলৈ আছে আপোনালোকক শেষত লাইন পাতক যিহেতু সকলো ৰাইজ আগলৈ গৈ আছে আগলৈ গৈ নাথাকিব আপোনালোকে দুটা লাইনত আপোনালোকে সুন্দৰভাৱে ডিচিপ্লিনত লাইনটো বনাই দিয়ক যিসকল শেষত আছে আপোনালোকে শেষত লাইন ধৰক আগলৈ আহি নাথাকিব যিহেতু আমাৰ যান বাহনসমূহ আহি আছে তেখেতলোকৰ বাবে আমি ৰাস্তাটো খোলা ৰাখিব লাগিব यहाँ चाहिँ के भनेको भन्दाखेरि डिसिप्लिनमा एउटै लाइनमा हिँड्नु होला गाडीहरूलाई पनि दाना दिनु होला भनेर भन्दैछ है आसामिस ल्याङ्ग्वेज যিসকল দলীয় কাৰ্যকৰ্তা আমাৰ গাঁও চাইডে ৰৈ আছে তেখেতলোকক শেষলৈ আহি লাইন পাতিবলৈ অনুৰোধ জনাইছো কণ্টেক্ট সময়ৰ পিছতে আমাৰ বিধায়ক মহোদয় উপস্থিত হ'বহি ডিচিপ্লিনভাৱে পৰিপাটিকৈ আমি লাইনটো সৃষ্টি কৰিব লাগিব भारत माता की जय पहिले पहिले चाहिँ यहाँ झन्डाहरू फर्कायो भने अनि यहाँतिर चाहिँ के हो भन्दाखेरि चाहिँ झन् 15 अगस्त चाहिँ उस हो नि त फ्रिडम होइन हो म भन्नु सक्छु कि मेरो प्रोनाउन्स राम्रो हुँदैन अनि फ्रिडम दिएको हो नि त इन्डियालाई अनि त्यो भएर चाहिँ 15 अगस्तमा मनाउँछ अनि पहिलातिर चाहिँ यहाँ 15 अगस्तमा यसरी झन्डा फर्कायो भने आतङ्कवादी आएर त्यस्तो गर्थ्यो अरे क्या त्यो भएर चाहिँ मान्छेहरू पहिला अब आजादी नै हो त्यही पनि के गर्ने त अब झन्डा फर्काउने बित्तिकै मारिदिइहाल्थ्यो त्यही भएर अनि उनीहरू झन्डाहरू राख्थेन कि अहिले चाहिँ पुरै यस्तो गाडी बाइक 15 अगस्तमा चाहिँ पुरै एउटा उसमा हुँदैन कि साइकल धरी तकमा पनि झन्डा फर्काएको हुन्छ क्या त्यस्तो हो अनि यहाँ चाहिँ फेरि इन्डियामा चाहिँ यस्तो हो कि ननस्टप झन्डाहरू फर्काएर राख्नु सक्दैन होइन अब हाम्रो नेपालमा भयो अब आफ्नै घरमा पनि रातो झन्डा नेपालको झन्डा फर्काएर राख्न सक्छौँ यहाँ चाहिँ इन्डियाको झन्डा जतिखेर पनि जति बेला पनि फर्काएर राख्ने कसरी राख्ने यहाँ पुरै एकदम झन्डा फर्काउनको लागि पनि रुल्सहरू छ यहाँ सक्दैन फर्काएर राख्नुको लागि खाना खाएर पनि निस्किसकेँ खाना खाएको भिडियो चाहिँ देखाउन सकेन मैले खाना खाएको भिडियो देखाउँछु भनेर किनकि चार्जै थिएन अनि मैले फोन चार्जमा हालेर अहिले चाहिँ अलिक चार्ज बनाएँ हिजोबाट चार्जै गरेको थिएन नि त फोन अनि त्यही भएर चाहिँ हामी खाना खाएर निस्किपुगेको यहाँबाट अहिले हामी पुग्यो दुमदुमा कहाँ हो दुमदुमा सबै थाहा छ यताको ठाउँमा अब कहाँ भेट हुन्छ कहाँ पुगिन्छ अनि देखाउँछु साथीहरू अहिले भर्खर यस्तो गर्मी भएको थियो घाम लागेर टाइपको भएको थियो अहिले कहिले मौसम कालो र निलो भयो पानी पनि पऱ्यो क्या हो पऱ्यो ए पानी पनि पर्नु थाल्यो सिमसिम परेछ कस्तो नि उताको घाम लाग्यो है यतातिर कस्तो लास्टै अल्छी लागेर बाटो क्लिन है पानी परि यहाँ डिलरमा छौँ कागज इन्सुरेन्स लिनलाई हजुर आमाकालाई त्यस्तो भइरहेको छ अब चाहिँ हामी यहाँको बाटो जान्छु होइन हामी यता माथिबाट जान्छौँ अब हामी डिलरबाट नि निस्के हाम्रो पेपरको काम पनि भयो अब हामी यहाँबाट जान्छु अब यहाँबाट माथिबाट तल देखाउँछु गाइस हामी ओभरब्रिज पुग्यौँ यहाँबाट त तल बाटै देखिन्न उताको साइडबाट चाहिँ देख्दो रहेछ टाढो त देखिँदो रहेछ अब कसो घुमाउनु कस्तो हान्छु यहाँ गरेर आउँछु यार यो त
के हो यिनीहरू यहाँ चाहिँ यसरी बेच्छ हेर साथीहरू गाडीको बाइकहरू यसरी फर्काउँछ ठुलो गर्छ अङ्कलजी हेर्नु मामाहरूले चिप्काएर दिएर साथीहरू साह्रो परेको नि ऊ तामुलको दोकान त उस हुँदो रहेछ बेबी टोप्ला हुँदो रहेछ यस्तो बाटी जस्तो खालको हुँदो रहेछ हो त्यहाँ थियो त हामी चाहिँ बोगीबिल ब्रिज पुग्यौँ साथीहरू यो निलो ड्रम नि त नि त्यो अस्तिको केस अथवा नि के गाडी हौ त्यो निलो गाडी नि त ए निलो ड्रम नि त साथीहरू अघि देखाएको वाला निलो ड्रम त्यो चाहिँ अस्ति त्यो काण्डा भएर चाहिँ अनि आज हुने नबिकेर पुलिसहरूले त स्टप लिनलाई लिएर आउँछ आज यो हो बोगीबिल ब्रिज यो चाहिँ छ मैले अहिले भर्खर गुगलमा सर्च गरेर हेरेको हो गुगल होइन है फ्री ओ माई गड आइफोनहरू ऊ त उसमा हौ के अरे सफारी हो कि साफारी हो कि के जातिमा यहाँ चाहिँ पहिला मेरो बुढाको बचपनमा याद छ अरे यहाँबाट चाहिँ पुरै यो ब्रिज यो रिभर तर्नुको लागि 3 घन्टा यस्तो खालको साथीहरू सिक्दो ओ माई गड सरी साथीहरू एकैछिन है साथीहरू यहाँ हेर्नुहोस् त कस्तो हो भ्यू अबै नि त कस्तो मजा यहाँ रोक्नु दिँदैन हामीले त्यही भएर यहाँ फटाफट छिटो गर्नु यो सब पानी हो है साथीहरू अबै कस्तो चक्कर लाग्दो है ल आफ्नै छ हाम्रो चाहिँ साथीहरू हामी चाहिँ यहाँ चियाको यस्तो खालको ढाबामा बसेको छौँ चिया खानालाई के हो अरे हजुर बल्ल चाहिँ हल्लाउँदैछ अरे भाडा हाम्रो हजुरआमाहरू चाहिँ फेरि यस्तोमा खानुहुन्न है हजुरआमा एकदम यस्तो खालको हाइफाईमा खानुहुन्थ्यो तर त्यो अब छैनै भेटेन चिया खानालाई त्यो भएर I never had something control me. I feel something.